तर सन्दीप बाबुले गोल हानिसकेको छ, राइट ओभरबाट यो गोल हुन सफल भइसकेको छ। अब सागरनाथको पाला छ, सागरनाथ एक्शन होय केटा, अहिले बाँकी छ त। ल सागरनाथको एउटा बल सेभ गरिसकेको छ किपरले, फेरि राइट ओभरको पालो। किपर एकदम तयारी अवस्थामा, सारनाथको दुई गोल। क्या हाने को आउट हो, आउट हाने को तेरी के ओ बाबु राजा आउट हाँ देखो। ए किपरको धेरै नौटङ्गी भयो, अहिले गोल हाँस्यो त। ओए ओए केटा ओए, पछाडि सर पछाडि, जित्यो केटा, ल बधाई छ। ल केटा मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु ल। फल पाचे सबले हाने होइन, किपर उड्लाई फेरि को। ल ल खो त यार, केटाहरू प्लान्टी हान्न सिकाउनु पर्ने रहेछ यार। ल बजाइछ केटा,
كيسان एकदम दुवै पट्टीको टिमको चाहिँ गेम राम्रो थियो बराबरी थियो प्लान्टीमा जे नि हुन सक्छ केडा तर राम्रो गेम एकदम हैन के भन्छ रे ल अब अर्को चोटी फेरि तयारी भएर बस्ने केडाहरु ल आउट हानेर खप्छ आउट हानेर गोल हान्दियो